नेपालको कर प्रशासनले करदाता मैत्री प्रशासन र कानुन हुनुपर्ने मान्यतालाई स्वीकार गर्दै यसतर्फ प्रभावकारी कदमहरू चाल्दै आइरहेको छ। राज्य सञ्चालनको मुख्य आधार कर भएकोले कर सेवालाई छिटो, छरितो र विश्वसनीय बनाउन देशको कर प्रशासनबाट विभिन्न कामहरू हुँदै आएका छन्। समयानुकूल कर प्रणालीमा सुधार ल्याएर मुलुकमा समृद्धि र सुशासन कायम गर्ने उद्देश्यले विभिन्न नीतिगत, प्रक्रियागत, संरचनागत र व्यवस्थापकीय एवं व्यवहारगत सुधारका प्रयासहरू गरिँदै आएको छ। कर सेवालाई छिटो, छरितो र विश्वसनीय बनाउन र कर प्रणालीलाई व्यवस्थित गर्न नेपालको कर प्रशासन कटिबद्ध रहेको छ। राजस्व असुलीको कार्यलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउँदै आइरहेको आन्तरिक राजस्व विभाग अन्तर्गतको एउटा महत्त्वपूर्ण कार्यालय हो आन्तरिक राजस्व कार्यालय कोटेश्वर। यस अगाडि कोटेश्वरमा करदाता सेवा कार्यालय रहेकोमा यसको संरचनालाई सुदृढ र कार्यक्षेत्र विस्तार गर्दै विक्रम सम्वत 2075 साल असारमा आन्तरिक राजस्व कार्यालय कोटेश्वर स्थापना गरिएको हो। यस कार्यालयले काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32 तथा कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 7, 8 र 9 का करदाताहरूलाई स्तरीय र प्रभावकारी सेवा प्रदान गर्दै आइरहेको छ। यस कार्यालयले करदाता सेवा तथा कर सङ्कलन जस्ता आधारभूत सेवालाई करदाताको घर दैलोमा पुर्याई कर प्रशासनको पहुँच विस्तार गर्ने छिटो, छरितो र गुणस्तरीय सेवा प्रदान गर्दै आइरहेको छ। यस कार्यालयले कर सङ्कलन कार्यलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाइरहेको छ। सक्षम र स्वच्छ राजस्व प्रशासनको माध्यमबाट करदाताहरूलाई मैत्रीपूर्ण वातावरणमा उत्कृष्ट सेवा प्रदान गर्दै आइरहेको छ। यस कार्यालयले यस कार्यालय अन्तर्गत करदाता सेवा शाखा, कर सङ्कलन शाखा तथा कर परीक्षण तथा अनुसन्धान शाखा तथा अन्यमा गरी जनशक्तिको अवस्था पर्याप्त छ। अब हाम्रो अर्गनाइजेसन यो कार्यालयमा मूलतः 3वटा शाखाहरू रहेका छन्। करदाता सेवा शाखा, कर सङ्कलन शाखा र कर परीक्षण तथा अनुसन्धान शाखा भनेर 3वटा शाखाहरू यो सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणबाट स्वीकृति भएको छ र ती शाखाहरूमा रहने जम्मा जनशक्ति मध्येमा कर अधिकृतहरू जम्मा 9 जनाको दरबन्दीमा 7 जना पूर्तिको अवस्था छ भने नायब सुब्बातर्फ जम्मा 7 जनाको दरबन्दीमा 6 जना दरबन्दी पदपूर्ति भएको अवस्था छ भने डाटा एन्ट्री सुपरभाइजर भनेर भन्छौँ हामी, जो कम्प्युटरमा प्रत्यक्ष रूपमा संलग्न रहेर काम गर्ने जनशक्ति हो, उहाँहरू 5 जना हुनुहुन्छ। यसरी हेर्दाखेरि आन्तरिक राजस्व विभागमा उपलब्ध भएको जनशक्तिको अनुपातमा हेर्दा हाम्रो कार्यालयमा जनशक्ति को अवस्था राम्रै मानिन्छ र अहिले भर्खरैको सरुवाले गर्दा पनि हामीलाई यसरी जनशक्ति प्राप्त भएको छ। यसले काममा चाहिँ अलि थप प्रभावकारी बनाउने चाहिँ अपेक्षा कार्यालयले लिएको छ। आफ्नो कार्यक्षेत्रभित्र पर्ने करदाताहरूलाई दर्ता गर्ने, स्थायी लेखा नम्बर दिने, भ्याटको प्रमाणपत्र दिने र करचुक्त प्रमाणपत्र दिने लगायतका कर सम्बन्धी विभिन्न सूचना प्रवाह गर्दै आइरहेको छ आन्तरिक राजस्व कार्यालय कोटेश्वरले। अब व्यक्तिगत प्यान लिनेहरूको अवस्था हेर्दाखेरि यो हाम्रो कार्यालयमा हाम्रो टार्गेटभन्दा धेरै नै आउनु भएको छ र हामीले इस्यु पनि गरिरहेछौँ। र एउटा कुरा के छ भने अझै पनि हामीले गर्न खोजेको ट्याक्स पेयर र कार्यालय बीचको डिस्टेन्स घटाउने र सम्पर्कलाई कम गर्ने उद्देश्यले धेरै कुराहरू हाम्रो अनलाइनमा आइसकेका छन्, अनलाइन माध्यममै छ। उहाँहरूले सम्पूर्ण आफ्नो विवरणहरू अनलाइनमै सबमिसन गर्नुहुन्छ। जस्तै एउटा उदाहरण भन्छु मैले, आन्तरिक राजस्व विभागको अघि भनेको वेबसाइटमा एउटा पोर्टलै छुट्टै छ, करदाता पोर्टल भन्ने छुट्टै पोर्टल छ। त्यो पोर्टलभित्र जानुभयो भने आफ्ना पोर्टल खोल्नुभयो भने त्यो भित्र आफूले गर्नुपर्ने एक्टिभिटीहरू, करदाताको तर्फबाट गर्नुपर्ने एक्टिभिटीहरू राखिएको छ। त्यसमा गएर आफूले प्यान नम्बर लिनुपर्ने विवरणहरू सबमिसन गरिदिनु भयो भने हामीले त्यो सबमिसन गरेको विवरण यहाँ हेरेर व्यक्तिगत प्यान इस्यु गरिदिन्छौँ र अन्तिममा उहाँहरूले एउटा चाहिँ प्यान नम्बरको जुन कार्ड लिनुहुन्छ त्यो कार्ड लिन चाहिँ कार्यालयमा सम्पर्क गर्नुहुन्छ। र यसले के गरेको छ भन्दा करदातालाई र प्यान लिन चाहने व्यक्तिहरूलाई पनि यो अनलाइन
माध्यमले गर्दा अलिक सहजता चाहिँ प्रदान गरेको छ। कर प्रशासन र करदाता बीच सौहार्दपूर्ण सम्बन्ध कायम गर्दै करको दायरा बढाउन यस कार्यालयको भूमिका महत्त्वपूर्ण रहेको छ। यस कार्यालयमा चालु आर्थिक वर्ष 2077-78 का लागि 2,27,85,50,00,000 करको लक्ष्य निर्धारण गरिएकोमा गत मङ्सिर मसान्तसम्म 41.70% सङ्कलन भइसकेको अवस्था छ। चालु आर्थिक वर्षको अन्त्यसम्ममा लक्ष्य अनुरूप कर सङ्कलन हुने लक्ष्यका साथ अगाडि बढिरहेको छ यस आन्तरिक राजस्व कार्यालय कोटेश्वर। अब आन्तरिक राजस्व कार्यालयले राजस्व सङ्कलन गर्ने विभिन्न क्षेत्रहरूमध्येमा मूलभूत रूपमा तीनवटा शीर्षकहरू नै प्रमुख शीर्षकको रूपमा देखिन आउँछन्। अब त्यसमा आयकर एउटा शीर्षक रहन्छ, मूल्यवर्धित कर अर्को शीर्षक रहन्छ भने अन्तःशुल्क अर्को शीर्षक रहन्छ। र आर्थिक वर्ष 77-78 को लागि हाम्रो कार्यालयलाई निर्धारण गरिएको 2,27,85,50,00,000 टार्गेट निर्धारण गरिएको छ। त्यो अन्तर्गत यी तीनवटै शीर्षकहरूलाई हामीले तुलनात्मक रूपले हेऱ्यौँ भने समानुपातिक जस्तै छ। करिब तीनवटै शीर्षकहरूमा उस्तै राजस्व सङ्कलनको टार्गेट छ र विगतको अनुभवलाई हेर्दा पनि समानुपातिक रूपले नै सङ्कलन भएको अवस्था देखिन्छ। लक्ष्यको हिसाबले पनि हामी गत वर्षभन्दा बढी नै छ यो वर्षको लक्ष्य, सङ्कलन गर्नुपर्ने लक्ष्य। गत वर्ष 2,12 करोड समथिङ रहेकोमा अहिले 2,27 करोडको हाराहारीमा 28 करोडको हाराहारीमा पुगेको छ। यसले गर्दा लक्ष्य पनि बढी छ र त्यसका साथसाथै अहिलेसम्मको सङ्कलनको अवस्थालाई हेर्दाखेरि हामीले मङ्सिर मसान्तसम्मको अवस्था हेर्दा वार्षिक लक्ष्य जुन छ हाम्रो 2,28 करोडको त्यो लक्ष्यको करिब 41.70% हामी सङ्कलन गर्न सफल भएका छौँ। र राजस्व सङ्कलन हुने बढी राजस्व सङ्कलन हुने महिनाको रूपमा पुष महिना र असार महिना रहने भएकोले आगामी दिनमा अझै बढी सङ्कलन हुन्छ भन्ने हामीले आशा लिएका छौँ र त्यसले गर्दा सङ्कलन जुन टार्गेट निर्धारण गरिएको छ त्यो टार्गेटमा हामी सफल हुन्छौँ भन्ने लक्ष्य राखेका छौँ हामीले। करदाताहरूलाई छिटो, छरितो र सहज ढङ्गले गुणस्तरीय सेवा प्रदान गर्दै आइरहेको छ यस कार्यालयले। त्यसै कारण सेवाग्राही पनि यस कार्यालयको सेवाबाट सन्तुष्ट छन्। आफ्नो सेवाको गुणस्तरलाई वृद्धि गर्दै राजस्व सङ्कलनमा महत्त्वपूर्ण योगदान गर्दै आइरहेको छ यस आन्तरिक राजस्व कार्यालय कोटेश्वरले। करको कम्प्लायन्स बढाउने र कर सङ्कलनलाई प्रभावकारी बनाउने उद्देश्यले चालु आर्थिक वर्षको आर्थिक ऐन 2077 ले विभिन्न किसिमका स्किमहरूको व्यवस्था गरेको छ र ती स्किमहरूमा मैले केही सरसर्ती मोटामोटी स्किमहरू यहाँलाई जानकारी गराउन चाहन्छु। जस्तै करको दायरामा नआएको र दायरामा आउन चाहनेलाई एउटा किसिमको स्किम छ। जस्तै त्यो अन्तर्गत कुनै व्यक्तिले करयोग्य कारोबार सञ्चालन गर्दै आएको छ तर ऊ करको दायरामा आएको छैन भने उसले के गर्नुपर्छ त भन्दाखेरि आर्थिक वर्ष 74-75 र आर्थिक वर्ष 75-76 को सम्पूर्ण आय विवरण बुझाउनु पर्यो र त्यो आय विवरण अनुसारको आयकर बुझाउनु पर्यो र यति दुईटा कुरा शर्त पुरा गर्यो भने त्यस्तो करमा लाग्ने ब्याज र शुल्क छुट दिने आर्थिक ऐनले व्यवस्था गरेको छ र यो कुरालाई हाम्रो विभागको वेबसाइट www.ird.gov.np मा पनि राखिएको छ। त्यसकारण म सम्पूर्ण करदाताहरूलाई म के अनुरोध गर्दछु भन्दा विभागको वेबसाइटमा गएर कर छुट सम्बन्धी स्किमहरू हेरेर फागुन मसान्तसम्ममै स्किम लिइसक्नुपर्ने व्यवस्था गरेको छ र त्यो स्किमलाई फागुनसम्ममा लिएर राज्यलाई कर तिर्नुपर्ने योगदान गर्नुपर्ने दायित्व र आफूले पाउनुपर्ने सुविधा समेत लिनु हुन म हार्दिक अनुरोध गर्दछु। कर नीतिको प्रभावकारी कार्यान्वयनबाट मुलुकको वित्त संरचनालाई अनुकूल बनाउँदै समष्टिगत आर्थिक स्थायित्व कायम गराउने दिशामा नेपालको कर प्रणाली विगत केही वर्षदेखि अनुकरणीय काम गर्न सफल भएको छ। हामीले तिरेको कर हाम्रै विकासका लागि र समृद्ध नेपाल निर्माणका लागि हो भन्ने यथार्थता करदाताहरूलाई बुझाउँदै आएको छ यस आन्तरिक राजस्व कार्यालय कोटेश्वरले। कर तिर्नु सभ्य नागरिकको कर्तव्य हो भने मुलुक समृद्धिको आधार पनि हो। घर घरमा करको चर्चा भए पनि सबैलाई करको दायरामा ल्याएर आन्तरिक राजस्व मार्फत देशको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन सकिन्छ। त्यसैले समृद्ध र आधुनिक नेपाल निर्माणका लागि कर तिर्नै पर्छ।
यस कार्यालयले करको दायरा विस्तार गर्दै करदाताहरूलाई कर तिर्नको लागि उत्प्रेरित गर्दै आइरहेको छ। करको दायरा बढाउनुपर्छ भन्ने कुरामा त कुनै विवादै रहेन। करको दायरा बढाउनुपर्छ, दर घटाउनुपर्छ भन्ने इस्युहरू धेरै उठेका छन्। अब यो कुरा कार्यालय भनेको एउटा इम्प्लिमेन्टेसन युनिट हो र पोलिसी युनिटको रूपमा विभाग, मन्त्रालय, त्यसपछि गएर अब तपाईँको मन्त्री परिषद, संसदले समेत ऐन कानुनहरू परिमार्जन गर्ने अथवा नयाँ ऐन कानुन ल्याउने कुरा रहन्छ। त्यसकारण यसमा मैले यो नै गर्ने भन्ने भन्दा पनि पोलिसीगत रूपमा आएका कुराहरूलाई हामीले कार्यान्वयन गर्ने हो र पोलिसीमा जे कुराहरू निर्धारण भएर आएको छ त्यो कुराहरूलाई हामीले इम्प्लिमेन्टेसन गर्छौँ र दायरा बढाउने र दर घटाउने भन्ने कुरा त अब यो छलफल गर्दै जाने, अब पोलिसी लेभलमा छलफल हुने, पोलिसी लेभलबाटै सम्बोधन भएर आउने कुरा भएको हुनाले म अहिले कार्यालय प्रमुख भएको हैसियतले हाम्रो मुख्य भूमिका भनेको कानुनको कार्यान्वयन नै रहन्छ र अब विभाग, मन्त्रालयमा अब यस्ता कुराहरूको सम्बन्धमा फिडब्याक दिने, आफूभन्दा माथिल्लो निकायमा यी कुराहरूको विषयमा जानकारी गराउने, कुनै छलफलमा सहभागी हुने कुरा त आफ्नो छँदैछ। कर प्रशासन र करदाताहरू बीचको सम्बन्ध अझै निकट पार्दै करदाताहरूलाई आफ्ना प्रभावकारी सेवाहरू दिँदै अगाडि बढिरहेको छ यस कार्यालय। करदाताको सन्तुष्टिप्रति विशेष ध्यान दिएर गुणस्तरीय सेवाको प्रत्याभूति गर्दै आइरहेको छ यस आन्तरिक राजस्व कार्यालय कोटेश्वरले। करदाताहरूले यो जुन स्किम पाउने करदाताहरू हुनुहुन्छ उहाँहरूले समयमै स्किमको क्लेम गरेर छुट सुविधा पाउने कुराहरू समयमै लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनि अर्को कुरा, कर परीक्षणबाट जुन संशोधित कर निर्धारण भएको छ र करदाताहरूले संशोधित कर निर्धारण बुझाउनको लागि बुझाउँछु भनेर मनस्थिति बनाउनु भएको छ र प्रशासकीय पुनरावलोकनको लागि जानुभएको छैन। उहाँहरूले पनि समयमै आफूले बुझाउनु पर्ने बक्यौताको रकम बुझाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को बेरोजुतर्फ पनि बेरोजु भएका करदाताहरूलाई पनि हामीले समय समयमा सम्पर्क पनि गरेका छौँ र त्यो बेरोजुको रकम घटाउनको लागि पनि उहाँहरूले योगदान गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। र अर्को कर सम्बन्धी कारोबार गर्नको लागि प्यान नम्बर अथवा प्यान नम्बर लिनुभएको छ तर आफूले सम्बन्धित आर्थिक वर्षमा विभिन्न आर्थिक वर्षमा गरेको कारोबारको आय विवरण बुझाउनु भएको छैन भने उहाँहरूलाई पनि म समयमै आफ्नो आय विवरण बुझाइदिई आफू पनि कर तिर्ने दायित्वबाट सुरक्षित रहन र राज्यलाई पनि आफूले गर्नुपर्ने योगदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तमा फेरि पनि म दोहोर्याउन चाहन्छु, यो स्किम कार्यान्वयनमा समय अब नजिक आइसकेको छ। फागुन मसान्तसम्म मात्रै छन् धेरै स्किमहरू। त्यसकारण स्किम पाउनुहुने करदाताहरूले फागुन मसान्तभित्रै सकेसम्म जति सकिन्छ छिटो आफ्नो स्किमको दाबी गरी सम्बन्धित कार्यालयहरूमा पेश गर्नुहुनेछ र कार्यालयले सो अनुसार स्किम कार्यान्वयन गर्नेछ। त्यसकारण करदाताहरूलाई मेरो हार्दिक अनुरोध रहेको छ यो विषयमा। करदाताहरूलाई गुणात्मक सेवा प्रदान गर्दै करदाताहरूको विश्वास जित्न सफल भएको छ आन्तरिक राजस्व कार्यालय कोटेश्वरले। आगामी दिनमा पनि करदाताहरूलाई आफ्नो प्रभावकारी सेवाहरू प्रवाह गर्दै अगाडि बढोस् यस आन्तरिक राजस्व कार्यालय कोटेश्वर।